केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणमा थप 2 जना चिनिया नागरिकलाई पक्राउ गर्यो। व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया विमानस्थलबाट पक्राउ। सुन तस्करी छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्ष नेकपा एमाले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक अवरुद्ध। रासोपाले संसद बैठक अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने। सरकारले बहुमतको आडमा सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई छानबिनको दायरामा ल्याउन नचाहेको राष्ट्रिय सभा सांसद विमला राई पौड्यालको भनाई। सुन तस्करीमा तथ्यले मन्त्रीहरूको संलग्नता देखाइसक्यो भन्दै राष्ट्रिय सभा सदस्य भगवती नेउपानेको भनाई। उच्च स्तरीय छानबिन समिति चाहिने अडान। नारायण काजी श्रेष्ठ इतिहासकै सफल र उत्कृष्ट गृहमन्त्री रहेको नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र देवको दावी। संसदमा प्रमुख प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले विरोध गर्यो भन्दै नेकपा एमालेका सांसद रघुजी पन्तको जिकिर। संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिएपछि एमाले एक्लिएको जितेन्द्र देवको भनाई। सबै दललाई विश्वासमा लिएर सदनको गतिरोध अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। सरकार र गौर हत्याकाण्डका पीडित बीच भएको सहमति प्रति जनता समाजवादी पार्टीको आपत्ति। हाम्रो पार्टीका नेतालाई फसाउन खोज्यो। सरकारमा रहने वा नरहने सरकारकै व्यवहारबाट थाहा हुन्छ भन्दै गौर हत्याकाण्डबारे जसपाको धारणा। गौर हत्याकाण्डभन्दा पहिला माओवादीले हजारौं मान्छे मारेका हत्याकाण्डको छानबिन हुनुपर्छ भन्दै जनता समाजवादी पार्टीको माग। ललिता निवास जग्गा प्रकरणमा म बयान दिन तयार छु भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको स्पष्टीकरण। लडाकु शिविर घोटालाको पनि अब छानबिन हुनुपर्ने डाक्टर भट्टराईको माग। नेपाली कांग्रेसका सांसद सुनिल शर्मा पक्राउमा नेकपा एमाले जनायो आपत्ति। राज्य नचाहिँदो प्रतिशोधमा उत्रियो। टुङ्गिसकेको मुद्दा बेउताएर सांसद सुनिल शर्मालाई पक्राउ गरियो भन्दै नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीको जिकिर। अर्थ र गृह मन्त्रीको राजीनामा मागेको बेला सुनिल शर्मालाई पक्राउ गर्नु संयोग मात्र हो भन्दै नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको प्रश्न। नेपाली कांग्रेसको संसदीय दलको बैठकमा विभिन्न 7वटा एजेन्डामा छलफल। माधव नेपाललाई विदेश पठाउने, हाम्रा नेतालाई छानी छानी धरपकड गर्ने भन्दै नेपाली कांग्रेसको संसदीय दलको बैठकमा उठ्यो प्रश्न। वैदेशिक रोजगारीलाई सुरक्षित बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मागे सुझाव। सरकारले युवा नीति परिवर्तन गर्दै गरेको युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुको स्पष्टीकरण। नेपालको झन नजिक सर्यो न्यून चापियो रेखा। भोलिदेखि फेरि धेरै ठाउँमा वर्षा हुने, बाढी पहिरो र डुबानको खतरा रहेको मौसम पूर्वानुमान महाशाखाको भनाई। निजी विद्यालय सञ्चालकहरूको आन्दोलन स्थगित। आइतबारदेखि विद्यालयहरू बन्द नहुने। काठमाडौँ महानगरपालिकाले भत्कायो पशुपति क्षेत्रको अनाधिकृत संरचना। काठमाडौँको नागढुङ्गा नयाँ बस पार्क भक्तपुरको पर्यटक बसबाट 52,73,000 नक्कली नोट बरामद। 9 जना पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 महिनामा 25 लाखले गरी अन्तर्राष्ट्रिय हवाई यात्रा। नक्कली प्रमाणपत्रको आरोपमा डाक्टर पुनम थापा चौधरी पनि पक्राउ। अन्तःशुल्क स्टिकरको सुरक्षाका लागि अब पारदर्शी खोल प्रयोग गर्नुपर्ने। बाल यौन दुर्व्यवहारको आरोपमा प्रधानाध्यापक र शिक्षक विरुद्ध उजुरी। कारागारभित्र कैदी मृत्यु प्रकरण। सुरक्षार्थ खटिएका 10 प्रहरी अधिकारीमाथि छानबिन। महिला औद्योगिक पार्कको अवधारणा अगाडि बढिसकेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। सरकारले हाम्रो माग सम्बोधन नगरे तेस्रो चरणको आन्दोलन थाल्छौं भन्दै निर्माण व्यवसायीहरूको चेतावनी। ह्याम्स आँधीका कारण नर्वेमा जनजीवन प्रभावित। इजिप्टको वार्षिक मुद्रास्फीति दर अहिलेसम्मकै उच्च बिन्दुमा। इजिप्टको मुद्राको मूल्य हालसम्मकै न्यून। 3 नयाँ खेलाडी समेट्दै T20 विश्वकप छनौट खेल्ने महिला क्रिकेट टिमको घोषणा र स्पेन पहिलो पटक महिला विश्वकपको सेमिफाइनलमा प्रवेश। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्। अन्य नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। सुन तस्करी प्रकरणमा 2 चिनिया नागरिक पक्राउ परेको प्रसङ्गबाट। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 1 क्विन्टल सुन तस्करी प्रकरणमा थप 2 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। ब्युरोका एक अधिकृतका अनुसार चिनिया नागरिक ली जिएलिन र लुई फुयान पक्राउ परेका हुन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। कालो सूचीमा रहेका उनीहरू विमानस्थल पुगेपछि अध्यागमन विभागले सीआईबीका अधिकृतहरूलाई जानकारी गराएको थियो। त्यसपछि विभागबाट बुझेर उनीहरूलाई पक्राउ पूर्जी थमाइएको एक अधिकृतले जानकारी दिनुभयो। अनुसन्धानमा अधिकृतहरूका अनुसार 2 चिनिया नागरिकको 14 साउनमा पक्राउ परेका बेल्जियन नागरिक
नागरिक दावा लामासँग सम्बन्ध देखिएको छ। उनले सञ्चालन गरेको ठमेल स्थित होटल भिएनामा छापा मारेर दावाला अनुसन्धान अधिकृतहरूले पक्राउ गरेका थिए। स्रोतका अनुसार दावाले केही चुनिया नागरिकहरूलाई होटलको नाममा लिएको गाडी उपलब्ध गराएको पाइएको थियो। ती गाडी पक्राउ परेका दुई चुनिया नागरिक सहित अरूले प्रयोग गर्ने गरेको अधिकृतहरू बताउँछन्। उनीहरूबाट सुन प्रकरणका थप तथ्यहरू खुल्छन् भन्ने हाम्रो अपेक्षा हो, एक अनुसन्धान अधिकृतले भनेका छन्। राजस्व अनुसन्धान विभागले साउनको 3 मा हङकङबाट आएको सुनसहितको 155 किलो ब्रेक सु बरामद गरेको थियो। लगत्तै ट्याक्सी चालक र भन्सार एजेन्ट पक्राउ परेका थिए। विभागले 19 दिनसम्म अनुसन्धान गरेर यसमा संगठित अपराधको कसुर आकर्षित हुने देखिएपछि थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB-लाई जिम्मा लगाइएको थियो। अनुसन्धान अधिकृतहरूले यो प्रकरणमा यसअघि अर्का चिनिया नागरिक ज्यास्याङ लिनलाई पनि पक्राउ गरिसकेको छ। प्रहरीको विशेष ब्युरोले उनलाई दरबार मार्ग नजिकै उत्तर ढोकामा लोकेट गरेको थियो। पछ्याउँदै जाँदा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेको जनाइएको छ। यसैबीच व्यापारी राकेश अडुकियाका छोरा रोहन अडुकिया त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। नयाँ दिल्ली हुँदै इन्डियो विमान मार्फत काठमाडौँ आएका उनलाई विमानस्थलबाट पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका DIG अर्जुन चन्दले जानकारी दिनुभयो। पक्राउ परेका उनलाई अध्यागमन विभागले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। यसअघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 1 क्विन्टल सुन तस्करी प्रकरणको अनुसन्धानका क्रममा राजस्व अनुसन्धान विभागले व्यापारी अडुकियाको घरमा छापा मारेको थियो। सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्चस्तरीय समिति गठन गर्न माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक शुक्रबार पनि स्थगित भएको छ। बैठकको सुरुमै एमालेका सांसदहरूले अवरोध गरेपछि सत्तापक्षका सांसदहरूले पनि उठेर बोल्न नदिने रणनीति लिएका थिए। एमालेकी सांसद ज्वाला कुमारी शाहलाई सभामुख देवराज घिमिरेले बोल्न समय दिएपछि सत्तापक्षका सांसदहरूले त्यसलाई अवरोध गर्ने रणनीतिका साथ उठेर विरोध गरेका थिए। सत्तापक्षमा सांसदहरूले उठेपछि एमालेका सांसदहरूले बेल घेराउ गर्दै सरकार र सत्तापक्ष विरुद्ध नाराबाजी गरेका छन्। एमालेका सांसदहरूले नाराबाजी गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भयो। यही साउन 29 गते सोमबार दिनको 1 बजे बस्ने गरी बैठक स्थगित गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले संसद अवरुद्ध भएको दिनको सेवा सुविधा नलिने घोषणा गरेका छन्। संसद भवन अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका सभापति रवि लामिछानेले सो बारेमा जानकारी दिनुभयो। उहाँले लोकतान्त्रिक विधि अपनाएर संसदीय व्यासभित्र रहेर संसद सुचारू गर्न सभामुख देवराज घिमिरेसँग आग्रह गरेको पनि बताउनुभयो। उहाँले संसद नचलेको अवस्थामा कुनै पनि बेलामा हामीले हाजिरी मात्र गरेर तलब सुविधा लिनु उचित नरहेको ठानेर यसअघि अवरुद्ध भएको संसद बैठक र अब हुने संसद अवरुद्ध बैठकबाट आउने सेवा सुविधा नलिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, हामीले सम्माननीय सभामुखज्यूलाई संसद सुचारू गर्नको निमित्त र लोकतान्त्रिक विधि अपनाएर संसदीय व्यासभित्र रहेर हामीले औपचारिक रूपमा पत्र दिएका छौँ, पत्र दर्ता गराएका छौँ कि नेपाली जनताका महत्त्वपूर्ण पक्षमा हामीले कुराकानी गर्नुपर्नेछ र सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दल बीचको एउटा खिचातानी छ। संसदीय छानबिन समितिका विषयलाई लिएर मतभेद छ, त्यसलाई अन्त्य गरियोस् र चाँडै संसद खुलाइयोस् भनेर पत्र दर्ता गराएका छौँ र सँगै हामीले संसद नचलेको अवस्थामा कुनै पनि बेलामा हामीले हाजिरी मात्र गरेर तलब सुविधा लिनु हुँदैन भनेर हाम्रो दलको तर्फबाट संसद नचलेको दिनको पैसा नलिने र त्यो व्यवस्था गरिदिन आग्रह गरेका छौँ उहाँको भनाइ छ। काम नगर्दा नेपाली जनताले तिरेको करको पैसा लिने कुरा स्वीकार्य छैन। संसद अवरुद्ध भएको बेलामा प्राप्त हुने तलब सुविधा अघिका दिनका पनि काटिदिन उहाँले आग्रह गरेको बताउनु भएको छ। सभापति लामिछानेले सुन तस्करी प्रकरणबारे आफूले गरेको सङ्केतलाई केलाएर हेर्ने हो भने नयाँ तथ्यहरू फेला पर्ने पनि बताउनु भएको छ। राष्ट्रिय सभाकी सांसद डाक्टर विमला राई पौड्यालले सरकारले बहुमतको आडमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि छानबिन गर्न नदिएको आरोप लगाउँदै त्यस्तो प्रयास गर्नु लोकतन्त्रका लागि नै घातक भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै उहाँले सत्ता पक्षले बहुमतको आडमा सो प्रकरणमा मुछिएकाहरूलाई छानबिनको दायरामा नल्याउने काम गरिरहेको आरोप लगाउँदै त्यो लोकतन्त्रका लागि सबैभन्दा कुरूप पक्ष भएको जिकिर समेत गर्नुभयो। सांसद पौडेलले गृहमन्त्रीमाथि नै सो प्रकरणमा शङ्का भएकाले एमाले त्यसका लागि छानबिन गर्न उच्चस्तरीय समितिकै माग गर्नु परेको पनि दोहोर्याउनु भएको छ। सांसद पौडेलले एमाले सो प्रकरणको छानबिनलाई भरपर्दो र विश्वसनीय बनाउन पनि उच्चस्तरीय छानबिन समिति बनाउन उपयुक्त हुने बताउनु भएको छ। नेकपा एमालेकी सांसद भगवती नेउपानेले सुन तस्करी प्रकरणमा राज्यका निकाय र मन्त्रीहरू नै संलग्न भएको तथ्यले पुष्टि हुँदै गएकाले उच्चस्तरीय छानबिन समिति आवश्यक भएको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा बोल्दै सरकार आफैले सदन खोल्न चासो नदिएको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सुन तस्करी प्रकरणमा मन्त्रीहरूको संलग्नता छ भन्ने तथ्यहरूले नै पुष्टि गरेको छ। राज्यका निकायहरूको मिलेमतोमा तस्करीको काम भइरहेको छ। हामीले तथ्यसहित प्रस्तुत भइरहेका छौँ। हामीले सामान्य विषयमा सदन अवरुद्ध गरेको होइन। क्विन्टल सुन एयरपोर्टबाट कसरी आउँछ सेटिङ बिना सम्भव छैन।
राज्यको निकाय र मन्त्रीहरूलाई पनि बयान लिनका लागि उच्चस्तरीय छानबिन समितिको माग गरिरहेका छौँ। त्यो मागलाई व्यवस्था गरेर सदन चल्न नदिने सरकारबाट काम भइरहेको छ उहाँको भनाइरहेको छ। सरकार जनताप्रति संवेदनहीन भएको उहाँको दाबी छ। सरकार प्रतिपक्षलाई दोष थुपारेर आफू उम्किन खोजेको न्यौपानेले आरोप लगाउनुभयो। नेपाली कांग्रेसका सांसद जितेन्द्र देवले नारायण काजी श्रेष्ठलाई सबैभन्दा उत्कृष्ट र सफल गृहमन्त्रीको संज्ञा दिँदै सङ्गठित अपराध विरुद्धका लडाईँ रोकिने नहुने बताउनु भएको छ। राष्ट्रिय सभाको बैठकमा बोल्दै कांग्रेस सांसद देवले सत्तापक्षकै कतिपय व्यक्ति पनि गृहमन्त्री र अर्थमन्त्री विरुद्ध आक्रमणमा उत्रिएको बताउनुभयो। उहाँले कांग्रेसकै सांसद सुनिल शर्मा पनि पक्राउ परेको सन्दर्भमा कोट्याउँदै सिआइबीले गर्ने अनुसन्धान निष्पक्ष हुने दावी गर्नुभयो। उहाँले भन्नुभयो, धन्यवाद छ नारायण काजी श्रेष्ठलाई, उहाँ नेपालको इतिहासमा वान अफ द बेस्ट गृहमन्त्री हो। उहाँ सफल गृहमन्त्री हो। सफल गृहमन्त्री र सफल अर्थमन्त्री विरुद्ध यत्रो आक्रमण किन? सङ्गठित अपराध अन्त्य गर्न गठबन्धनकै मान्छे भए पनि छाड्नुहुन्न उहाँको भनाइ छ। सांसद देवले एमाले सदनलाई बन्धक बनाएकोमा आपत्ति जनाउँदै सरकारले गरेको छानबिनमा किन आपत्ति भनेर प्रश्न पनि गर्नुभएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले प्रमुख प्रतिपक्षको आवाज दबाउन सत्तापक्षले नै संसदमा विरोध गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदमा प्रमुख प्रतिपक्ष दल बोल्दै गर्दा सत्तापक्षले विरोध जनाएको घटना संसदमा पहिलोपटक देखिएको बताउनुभयो। उहाँले सत्तापक्षका सांसदले प्रमुख प्रतिपक्षलाई बोल्न नदिने कुरा संसदीय मान्यता विपरीत भएको जिकिर गर्नुभयो। पन्तले सिआइबी र राजस्व अनुसन्धानलाई असर नपर्ने गरी सुन तस्करी प्रकरणको अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउन सरकारलाई केले रोकेको हो भनेर प्रश्न पनि गर्नुभएको छ। यसैबीच सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले संसद अवरुद्ध पार्ने कामलाई निरन्तरता दिन थालेपछि प्रमुख प्रतिपक्ष एमाले एक्लिँदै गएको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले बिना कारण संसद बैठक अवरुद्ध गर्ने कामलाई निरन्तरता दिएपछि प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले समेत एमालेको साथ छोडेको दावी गर्नुभयो। उहाँले बुद्धिजीवी मिडिया अन्तर्राष्ट्रिय समुदायले समेत संसद अवरुद्ध पार्ने एमालेको कामलाई साथ नदिएको जिकिर समेत गर्नुभयो। सांसद देवले डेमोक्रेसीको प्राणवायु संसद भए पनि एमाले त्यसलाई चल्न नदिएर गम्भीर समस्या खडा गरेको आरोप समेत लगाउनुभयो। उहाँले सत्तारूढ दलले 5 वर्ष नै सरकार चलाउने गरी मुलुकलाई राजनीतिक स्थायित्व दिइरहेका बेला प्रतिपक्ष एमाले त्यस विरुद्ध अनेक चलखेल गर्नु उचित नभएको पनि तर्क गर्नुभयो। त्यस अवसरमा सांसद देवले 5 वर्षसम्म मुलुक सत्तारूढ गठबन्धनकै नेतृत्वमा चल्ने समेत बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा रहेका सबै राजनीतिक दललाई विश्वासमा लिएर सदनको गतिरोध अन्त्य गर्न सभामुख र राष्ट्रिय सभाका अध्यक्षको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रपति पौडेललाई भेट्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेमसिना राष्ट्रपति कार्यालय शीतल निवास जानु भएको थियो। करिब आधा घण्टा भएको उक्त भेटमा राष्ट्रपति पौडेलले संसदमा देखा परेको राजनीतिक गतिरोध फुकाउन के भइरहेको छ भनेर चासो राख्नुभयो। जवाफमा सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष तेमसिनाले सदन खुलाउन गरेको पहल र आन्तरिक छलफलबारे राष्ट्रपतिलाई जानकारी गराएको सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले जानकारी दिनुभयो। साथै सभामुख घिमिरेले अभिभावकको नाताले पहल हुन्छ भने गरिदिनुहोस् भनेर राष्ट्रपति समक्ष सदन खुलाउने प्रयासका लागि सहयोग माग्नु भएको थियो। त्यसपछि राष्ट्रपति पौडेलले सबै राजनैतिक दललाई विश्वासमा लिएर सदनको गतिरोध अन्त्य गर्न सभामुख र राष्ट्रिय सभाका अध्यक्षको ध्यान आकर्षण गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले साउनको 10 गते यता संघीय संसदको दुवै सदनको बैठकलाई कार्यसूचीमा प्रवेश गर्न दिएको छैन। जनता समाजवादी पार्टी जसपाले सरकार र गौर हत्याकाण्डका पीडित बीच भएको सहमतिप्रति आपत्ति जनाएको छ। सरकार र गौर हत्याकाण्ड पीडित सङ्घर्ष समिति बीच गत मङ्गलबार 5 बुँदे सहमति भएको थियो। शुक्रबार पत्रकार सम्मेलन गरेर जसपाले त्यो सहमतिप्रति आपत्ति जनाएको छ। पत्रकार सम्मेलनमा जसपाका नेता मनिष सुमनले तत्कालीन माओवादी नेता प्रभु शाह सहितको हटका कारण गौर हत्याकाण्ड भएको दावी गर्नुभयो। उहाँले गौर घटनाका बारेमा बनेका छानबिन समिति र आयोगका प्रतिवेदनहरू सार्वजनिक गर्न पनि माग गर्नुभयो। जसपाले गौर हत्याकाण्डका बारेमा छानबिन गर्न उच्चस्तरीय संसदीय समिति गठन गर्न पनि माग गरेको छ। जसपा नेता राजकिशोर यादवले गौर घटनामा संलग्न रहेको आरोपमा आफ्ना नेताहरूमाथि राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको र नेताहरूलाई बदनाम गर्ने प्रयास भइरहेको आरोप लगाउनुभयो। 28 जनाको मृत्यु हुने गरी 7 चैत 2063 मा रौतहटको गौरमा भएको घटनामा संलग्नलाई कारबाही गर्न माग गर्दै सङ्घर्ष समितिले चरणबद्ध आन्दोलन थालेको थियो। सङ्घर्ष समितिले 13 साउनदेखि धरना दिनुका साथै प्रदर्शन गर्दै आएको थियो।
जनता समाजवादी पार्टीले गौर हत्याकाण्डको छानबिन गर्ने भन्दै सहमति गरेर आफ्नो पार्टी र नेतालाई फसाउन खोजेको आरोप लगाएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रवक्ता मनिष सुमनले यस अघि भएका छानबिनका प्रतिवेदन गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गरेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी सरकार गठबन्धन र समाजवादी मोर्चामा छौँ, सरकारमा रहने वा नरहने सरकारको व्यवहारबाट थाहा हुन्छ। उहाँले उक्त घटनाको छानबिनका लागि उच्च स्तरीय संसदीय समिति छानबिन समिति बनाउनु पर्ने बताउनुभयो। त्यो घटनाको सत्य तथ्य छानबिन गर्नुपर्ने उहाँको भनाइरहेको छ। यसैबीच गौर हत्याकाण्डको छानबिन गर्ने भनी सरकारले गरेको सहमतिबाट बिचकिएको सत्तारूढ दल जनता समाजवादी पार्टीले माओवादीले जनयुद्धकालमा गरेका हत्याकाण्डको पनि छानबिन गर्नुपर्ने बताएको छ। जसपाले सरकारले गौर हत्याकाण्डको फाइल खोल्ने भनेर गरेको पछिल्लो सहमतिबारे पार्टीको आधिकारिक धारणा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। यसअघि जसपा नेता तथा सांसद प्रदीप यादवले माओवादीले गरेको हत्याकाण्डको पनि छानबिन हुनुपर्ने बताउनु भएको छ। यादवले भन्नुभयो, गौर हत्याकाण्ड माओवादीले न्यु खोजेर भएको भन्ने प्रतिवेदन हरि घिमिरेको न्यायिक आयोगले समेत दिएको हो। अहिले आएर जुन नियतले यो कुरा उठाइएको छ, त्यसो भने माओवादीले गरेका हजारौं हत्याकाण्डको पनि छानबिन हुनुपर्छ, किनभने पीडितहरूले जिल्लाबाट निवेदन दिएका छन्। गौर हत्याकाण्डको छानबिन गर्ने भनेकै कारण सरकारबाट जसपा बाहिर नजाने समेत यादवले बताउनुभयो। उहाँले यसबारेमा पार्टीको धारणा पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिएको पनि बताउनु भएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेकपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचार सम्बन्धी मुद्दाको छानबिनका लागि बलियो र निष्पक्ष आयोग गठन गर्नुपर्ने बताउनु भएको छ। उहाँले विगतका आयोगहरू जस्तो नभई भ्रष्टाचारका सबै फाइल खोल्ने गरी उच्चस्तरीय आयोग गठनको आवश्यकता रहेको बताउनुभयो। शुक्रबार आयोजित एक पत्रकार सम्मेलनमा नेता भट्टराईले भ्रष्टाचार निर्मूल पाल्नका लागि व्यक्तिलाई मात्र कारबाही गरेर नहुने बताउँदै संरचनागत ढङ्गले जानुपर्ने बताउनुभयो। उहाँले देशको प्रमुख कार्यकारी प्रधानमन्त्रीमाथि नै प्रश्न उठेको अवस्थामा उच्चस्तरीय र निष्पक्ष छानबिनका लागि आयोग गठन गर्नु आवश्यक रहेको बताउनुभयो। संसदमा प्रमुख प्रतिपक्ष दल नेकपा एमाले उच्चस्तरीय छानबिन समिति गठनको माग गर्नु अधिकारको कुरा भएको उहाँले बताउनुभयो। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतले आफूमाथि पनि छानबिन गर्नुपर्ने आदेश दिएको विषयमा नेता भट्टराईले आफू सहयोग गर्न तयार रहेको बताउनुभयो। मेरो पालामा थोरै एउटा सानो निर्णय भएको रहेछ, त्यो मेरो व्यक्तिगत कुरा थिएन। उहाँले भन्नुभयो, म बयान दिन तयार छु। पार्टीको प्रदेश स्तरीय प्रशिक्षण अभियान लिएर हिँड्नुभएका अध्यक्ष भट्टराईले संविधान जारीपछि माओवादी आन्दोलनको कार्यभार पूरा भएकाले आफू त्यसभन्दा पनि अगाडि बढेको बताउनुभयो। देशमा नयाँ र वैकल्पिक शक्तिको खाँचो आउन्याउँदै उहाँले त्यही अनुसार नेकपा अगाडि बढेको पनि दाबी गर्नुभएको छ। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी लडाकु शिविर क्यान्टोनमेन्टमा भएको घोटालाको पनि छानबिन हुनुपर्ने बताउनु भएको छ। बुटबलमा भएको एक पत्रकार सम्मेलनमा नेता भट्टराईले क्यान्टोनमेन्ट घोटालासहित विमान घोटालासम्म सबैको उच्चस्तरीय छानबिन हुनुपर्ने बताउनुभयो। विगतमा भट्टराईले लडाकु शिविरमा घोटाला भएको बताउने गरेको तर अहिले चुप लागेको भन्ने पत्रकारको प्रश्नमा उहाँले व्यक्ति हेरेर एउटा भन्दा पनि सबै भ्रष्टाचारको छानबिन गरी निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। आफू सत्तामा हुँदा विपक्षलाई तर्साउन फाइलहरू खोल्ने गरिए पनि ठूला दलहरू बीच लाभका पदहरूमा भागबण्डा गरेर अनुसन्धान बीचमै सामसुम हुने गरेको भट्टराईले आरोप लगाउनु भएको छ। ललिता निवास जग्गा प्रकरणमा आफूले छानबिनमा सघाउने र खुसी साथ बयान दिने पनि उहाँको भनाइरहेको छ। नेकपा एमाले नेपाली कांग्रेसका सांसद सुनिल शर्मालाई पक्राउ गरेको विषयमा चासो व्यक्त गरेको छ। प्रतिनिधि सभाका एमालेको तर्फबाट बोल्दै एमालेकी सांसद ज्वालाकुमारी शाहले कांग्रेस सांसद शर्माको पक्राउ प्रति आपत्ति जनाउनुभयो। नेपाली कांग्रेसका माननीय सुनिल शर्मालाई जो सुनकाण्ड प्रकरणमा भ्रष्टाचारीलाई पटक उच्चस्तरीय छानबिन आयोग गठन गर्नुपर्छ भन्ने आवाज उठाइरहेको व्यक्तिलाई आज कुन हिसाबमा समातिएको छ उहाँले प्रश्न गर्नुभयो। म्याच सकिसकेको विषयमा बखेडा झिकेर शर्मालाई पक्राउ गरिएको उहाँको आरोप छ। यो कानुनले पनि मिल्दैन र उहिले नै म्याच सकिएको प्रमाणपत्रलाई अहिले भखडा झिकेर जो समातिएको छ यसको घोर आपत्ति गर्न चाहन्छु एमाले सांसद शाहले भन्नुभएको छ। सांसद शर्मा बिहिबार पक्राउ पर्नु भएको छ। उहाँलाई नक्कली शैक्षिक प्रमाणपत्र लिएको आरोपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। यसैबीच चन्द्र भण्डारीले सरकारले राजनीतिक प्रतिशोधमा समय खेर फालेको आरोप लगाउनु भएको छ। पार्टीका सांसद सुनिल शर्मा पक्राउ परेपछि उहाँले यस्तो बताउनु भएको हो। पार्टी संसदीय दलको बैठक अघि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले भन्नुभयो, देशमाथि धेरै समस्या छन्, यति धेरै लुटपाट र भ्रष्टाचार छन्, राज्य यतातिर पो लाग्नुपर्छ। नचाहिने प्रतिशोधमा राज्यले आफ्नो समय खेर फाल्नु हुँदैन, यो गलत हो उहाँको भनाइ छ। कसैलाई नपचेका कारणले पार्टीको सांसद शर्मा पक्राउ गरिएको उहाँले बताउनु भयो। उहाँले भन्नुभयो, कसैले जग्गा किनेपछि फिर्ता गर्दैमा उन्मुक्ति पाउने, मिनबहादुरले फिर्ता गरेपछि किन उन्मुक्ति नपाउने? सुनिल शर्माको केस अदालतले सफाई दिएको छ, थुन्नुपर्ने किन उहाँको प्रश्न रहेको छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सांसद सुनिल शर्मालाई पक्राउ गरेपछि गठबन्धनको प्रमुख घटक नेपाली कांग्रेसका नेताहरूले संशय व्यक्त गरिरहेका छन्। सुन तस्करी प्रकरणमा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतमाथि नै अनुसन्धान गर्नुपर्ने चर्को आवाज उठाइरहेका बेला सांसद शर्मालाई करिब 30 वर्ष अघिको नक्कली सर्टिफिकेट प्रकरणमा हाल पक्राउ गरेपछि कांग्रेसी जनले नै टिप्पणी गरिरहेका छन्। कांग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीले संसदमा सशक्त आवाज उठाउँदै गर्दा पक्राउ पर्नु समयको मात्र हो भन्दै प्रश्न गर्नुभयो। भारतको BDBKS कलेजबाट 1996 मा आइएससी उत्तीर्ण गरेको प्रमाणपत्रको छानबिन अपरेसन क्वाकले 7 वर्ष अघि नै अनुसन्धान सुरु गर्यो र छोड्यो। त्यही केस हाल आएर सिआइबीले फोक्सट्रोट चार्ली अपरेसनले माननीय सुनिल शर्मालाई पक्राउ गरेको छ। केसीले लेख्नु भएको छ, संसदमा सुन तस्करी काण्ड विरुद्ध सशक्त आवाज उठाउँदै अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागेकै कारण यो प्रकरण पुनः युद्ध स्तरमा तातेको हो या संयोग मात्र हो, यो गम्भीर र आम चासोको विषय भनेको छ अर्जुन नरसिंह केसीले भन्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सरकारले कांग्रेसका नेताहरूलाई मात्र लक्षित गरेर धरपकड गरिरहेको भन्दै यसबारेमा नेतृत्वको धारणा माग भएको छ। संसद भवनको लोधसे हलमा आयोजित दलको बैठकमा सांसद उदय शमशेर जबराले अदालतले अनुसन्धान गर्न आदेश दिएका कम्युनिस्ट नेता तथा पूर्व प्रधानमन्त्रीहरूलाई विदेश भ्रमणमा जान दिएर कांग्रेस नेताहरूलाई मात्र टार्गेट गरिएको बताउनुभयो। राणाले भन्नुभयो, हाम्रो पार्टी सरकारमा छ, तर हामी सरकारमा भइरहँदा हाम्रा नेताहरूलाई मात्र किन टार्गेट गरिएको छ? पहिले बालकृष्ण खानलाई पक्राउ गरियो, अहिले विजय कक्षदारलाई पक्राउ पूर्जी जारी गरिएको छ, सांसद सुनिल शर्मालाई समातिएको छ। जबकि कम्युनिस्ट नेताहरूको संलग्नताका काण्डहरू आउँदा पनि ढुक्कले अदालतको आदेश आइसक्दा पनि विदेश भ्रमणमा जान दिएको छ, उहाँको भनाइरहेको छ। दलको बैठकमा लगातार कांग्रेस नेताहरूलाई लक्षित गरेर धरपकड गरिएकोमा सांसदहरूले आपत्ति जनाएका छन्। यसअघि सांसद चन्द्र भण्डारीले पनि टुङ्गिसकेको मुद्दामा सांसद सुनिल शर्मालाई पक्राउ गरेर केही व्यक्तिको प्रतिशोधमा राज्य संयन्त्र प्रयोग भएको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भोग्नु परेका समस्या र समाधानका उपायबारे सरकारी निकायका अधिकारीसँग सुझाव माग्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको मन्त्री र वैदेशिक रोजगारसँग सम्बन्धित सरकारी निकायका अधिकारीसँगको संयुक्त छलफलमा प्रधानमन्त्री प्रचण्डले यस्तो सुझाव माग्नुभयो। छलफलमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी, नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ रियाल, अर्थ सचिव, परराष्ट्र सचिव, श्रम सचिव, प्रधानमन्त्री कार्यालयका प्रशासन महाशाखा हेर्ने सचिव लगायत सहभागी रहेको जनाइएको छ। सो छलफलका क्रममा प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारका समस्या समाधान गर्ने र त्यसलाई मर्यादित बनाउने विषयमा सुझाव माग्नु भएको थियो। सुझाव अर्को बैठकमा प्रस्तुत गर्न प्रधानमन्त्री प्रचण्डले भनेको उहाँको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीको सचिवालयबाट जारी प्रेस नोटमा लेखिएको छ, छलफलमा प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीको क्रममा नेपालीहरूले विभिन्न प्रकृतिका समस्याहरू भोग्नु परेको चर्चा गर्दै ती समस्याहरूको दीर्घकालीन निराकरणका उपायबारे विस्तृत अध्ययन गरी अर्को बैठकमा प्रस्ताव पेश गर्न समेत निर्देशन दिनुभएको छ भनिएको छ। प्रधानमन्त्री प्रचण्डले वैदेशिक रोजगारीलाई मर्यादित र सुरक्षित बनाएर देशको अर्थतन्त्र धानी रहेको नेपाली श्रमिकहरूको सम्मान र हित रक्षा गर्न पनि निर्देशन दिएको जनाइएको छ। युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बुले सरकारले युवा नीति परिमार्जनका लागि काम अगाडि बढाइरहेको बताउनु भएको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा माइतीघरबाट सुरु भएको युवा पदयात्रामा सहभागी हुँदै उहाँले यस्तो बताउनु भयो। उहाँले राष्ट्रिय युवा परिषदको माध्यमबाट सरकारले युवा नीति परिमार्जन गर्न लागेको बताउनु भयो। उहाँले युवाहरूलाई कसरी बढी भन्दा बढी स्थान र भूमिका दिने भन्ने बारेमा नीति तयार भइरहेको र नीतिमा आवश्यक पर्ने सुझावहरू दिनका लागि युवाहरूलाई आह्वान गर्नुभयो। उहाँले युवाहरूलाई देशको नेतृत्व गर्नका लागि तयार हुन पनि आह्वान गर्नुभयो। मन्त्री लिम्बुले आफूलाई समयानुकूल परिवर्तन गरी सबैलाई एकीकृत बनाई देश विकास र देश निर्माणको संकल्प गर्न आग्रह गर्नुभयो। उहाँले देशमा परिवर्तन, विकास, रोजगारी सृजना समयमा नै हुन नसकेको स्वीकार समेत गर्नुभएको छ। 1-2 दिन यता निष्क्रिय जस्तो देखिएको मनसुन शनिबारदेखि पुनः सक्रिय हुने मौसमविदहरूले बताएका छन्। मनसुन सक्रिय हुँदा बाढी, पहिरो, डुबान, हवाई तथा स्थल यातायात अवरुद्ध हुन सक्ने सम्भावना समेत छ। त्यसको विस्तृत जानकारी दिन र पूर्व सतर्कताका उपायहरू अपनाउन आग्रह गर्दै जल तथा मौसम विज्ञान विभागले विशेष बुलेटिन जारी गरेको जनाइएको छ। बाढी पूर्वानुमान महाशाखाले सूचना जारी गरी भोलिदेखि नदी तथा खोलाहरूमा जलसतह बढ्ने भन्दै तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा सतर्कता अपनाउन आग्रह गरेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्व
पूर्वानुमान महाशाखाकी मौसमविद बिनु महर्जनका अनुसार मनसुनको न्यून चापीय रेखा नेपाल नजिक छ। यो रेखा अझै उत्तरतिर सरेर नेपालको झन् नजिक आइपुगेको छ। त्यसैको प्रभावले नेपालमा धेरै ठाउँमा पानी पर्ने जनाइएको छ। एडुया कभरेजको हिसाबले र मात्राको हिसाबले पनि धेरै पानी पर्ने पूर्वानुमान गरिएको मौसमविद महर्जनले जानकारी दिनुभयो। हिजो र आज अलिकति कम पानी परेको देखिएको छ। भोलिदेखि मनसुन सक्रिय हुने भएकाले पानी पर्ने क्रम फेरि बढ्नेछ उहाँको भनाइरहेको छ। उहाँका अनुसार सोमबारसम्म मनसुन सक्रिय रहने जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति भने कोशी र मध्य प्रदेशमा पनि भारी वर्षाको सम्भावना छ। तर पुरै प्रदेशभर नभई 1-2 स्थानमा मात्र भारी वर्षा हुने महाशाखाको बुलेटिनमा उल्लेख छ। शनिबार पनि देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ भने कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका थोरै स्थानहरूमा अति भारी वर्षाको सम्भावना छ। शनिबार राति भने सुदूरपश्चिम प्रदेशमा पनि धेरै भारी वर्षाको सम्भावना रहेको महाशाखाको नियमित बुलेटिनमा उल्लेख गरिएको छ। निजी विद्यालय सञ्चालकहरूले गर्दै आएको सबै आन्दोलनको कार्यक्रम अहिलेलाई स्थगित गरिएको छ। संसदमा पेश गर्न लागेको शिक्षा विधेयकले निजी विद्यालयहरूलाई बाइपास गरेको भन्दै आन्दोलित निजी विद्यालय सञ्चालकहरूले आन्दोलन स्थगित गरेको जनाएका छन्। आन्दोलन स्थगित भएसँगै आइतबारदेखि विद्यालय बन्द नहुने प्याप्सन अध्यक्ष बीपी ढुङ्गानाले बताउनुभयो। उहाँले सरकारसँग वार्ता भइरहेको बताउनुभयो। निजी विद्यालय मारा शिक्षक विधेयक ल्याइएको भन्दै सञ्चालकहरू आन्दोलित भएका थिए। बुधबार प्याप्सन, हिस्तान र नेसन प्याप्सनले पत्रकार सम्मेलन गरेर चरणबद्ध आन्दोलन गर्ने घोषणा गरेको थियो। शिक्षा विधेयक सच्चा आइतबारदेखि सबै विद्यालय बन्द गरेर सडकमा उत्रने चेतावनी दिएका थिए। प्याप्सन, हिस्तान र नेसनल प्याप्सनको संयुक्त आन्दोलनमा शिक्षा कम्पनी मार्फत सञ्चालित विद्यालयलाई 5 वर्षभित्र गुठीमा रूपान्तरण र दायित्व फरफारकलाई समावेश गरी निजी लगानीको शिक्षा क्षेत्रलाई निरुत्साहित गर्दै मास्ने नियत राखिएको टिप्पणी गरिएको थियो। आफूहरू गुठीमा रूपान्तरण हुन तयार रहेको भन्दै लगानीको सुरक्षाको प्रत्याभूति खोजेको सञ्चालकहरूको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले पशुपतिको भण्डारखाल क्षेत्रमा बनेका अनाधिकृत संरचना भत्काउन थालेको छ। नगर प्रहरी निरीक्षक किशोर भट्टराईका अनुसार पशुपति क्षेत्र विकास कोष अन्तर्गत नक्सा पास बिना निर्माण भएको र पशुपतिको मापदण्ड विपरीत बनेका संरचनाहरू भत्काइएको हो। पशुपति क्षेत्र विकास कोषको मातहतमा बन्ने संरचनामा अनिवार्य काठको झ्यालढोका हुनुपर्ने थियो, तर त्यहाँ जस्ता पाताका 12-13वटा संरचना निर्माण भएको छ, त्यो हटाइसकेका छौँ भट्टराईले भन्नुभएको छ। त्यस्तै नक्सा पास बिना बनेका पुराना 12वटा साना पक्की घरहरू पनि महानगर प्रहरीले भत्काइरहेको भट्टराईले बताउनुभयो। केही समय अगाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले पशुपति क्षेत्रको जग्गामा बनेका अनाधिकृत संरचना हटाउन सूचना जारी गरेको थियो। सूचनालाई अटेर गरेको भन्दै महानगरले अनाधिकृत संरचना भत्काउन सुरु गरेको हो। प्रहरीले करिब 53 लाख नक्कली रुपैयाँ बरामद गरेको छ। प्रहरीले काठमाडौँको नागढुङ्गा, नयाँ बस पार्क र भक्तपुरबाट 52,75,000 रुपैयाँ नक्कली नोट बरामद गरेको हो। प्रहरीले नागढुङ्गामा चेक जाँच गर्दा लुम्बिनीबाट बिहिबार काठमाडौँ आउँदै गरेको लु 1/5 नम्बरको हरियो नम्बर प्लेट भएको पर्यटक बसबाट 35,73,000 रुपैयाँ बरामद गरेको हो। चेक जाँचका क्रममा बसको ढिकीमा राखेको चाउचाउको कार्टुनमा 1000 दरका 3,573 थान नक्कली नोट फेला परेको हो। सोधपुछका क्रममा बसका चालक तथा सहचालकले प्रहरीलाई उक्त कार्टुन लुम्बिनी बस पार्कबाट अचार भनेर पठाएको बताएका थिए। त्यसकै आधारमा खोज तलास गर्दा गोङ्गबु बस पार्क र भक्तपुरको चाङ्गु नारायण नगरपालिका 4 चाङ्गु बुढाथोकी गाउँबाट थप 17,02,000 रुपैयाँ बरामद गरिएको प्रहरीले जनाएको छ। चाङ्गु बुढाथोकी गाउँ स्थित 40 वर्षीय अर्जुन सुवेदीको डेरामा छापा मार्दा नोट बरामद भएको हो। प्रहरीका अनुसार सुवेदीको डेरामा उक्त गिरोहले नक्कली नोट छाप्ने कार्य समेत गर्दै आएका थिए। प्रहरीले सो कोठाबाट कलर प्रिन्ट 1 थान, कम्प्युटर 1 थान, मोबाइल 12 थान र 4वटा स्कुटर समेत बरामद गरेको छ। प्रहरीको टोलीले नक्कली नोट सहित 9 जनालाई पक्राउ गरेको छ। उनीहरू नक्कली नोट कारोबारमा संलग्न भएको आशंकामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकका सुशील कार्की, शिव भण्डारी, मिलन भण्डारी, कृष्ण भण्डारी, झापाका युवराज राई, अछामका अर्जुन बुढा, गुल्मीका सागर आचार्य र नवलपरासीकी पार्वती नेपाली रहेको जनाइएको छ। यस वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 7 महिनाको अवधिमा 25 लाख यात्रुले अन्तर्राष्ट्रिय हवाई यात्रा गरेका छन्। जनवरी 2023 देखि जुलाई 2023 सम्म 25,12,810 जनाले हवाई यात्रुले अन्तर्राष्ट्रिय हवाई यात्रा गरेको जनाइएको छ। 7 महिनामा 13,68,337 जना यात्रु नेपालबाट विदेश उडेका छन्। 11,44,473 जना यात्रु नेपाल आएका छन्। यो अवधिमा कुल 17,625 वटा उडान अवतरण भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयले जनाएको छ। कार्यालयका अनुसार 8,813 वटा उडान भएका छन्। 8,812 वटा अवतरण यो अवधिमा भएको कार्यालयले जनाएको छ। यो अवधिमा 13,053 टन कार्गो हवाई मार्गबाट ओसार प्रसार भएको छ। 6,412 टन सामान नेपालबाट विदेश गएको छ। 6,641 टन कार्गो नेपाल भित्रिएको विमानस्थल कार्यालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। नक्कली प्रमाणपत्रका आधारमा
डाक्टर पढेको भन्दै प्रहरीले डाक्टर पूनम थापा चौधरीलाई पक्राउ गरेको छ। उनी सुमेरु सिटी अस्पतालमा कार्यरत थिइन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नक्कली शैक्षिक प्रमाणपत्र विभाग चिकित्सकलाई पक्राउ गरिरहेको छ। पुराना केसलाई अध्ययन गरेर नयाँ कारबाही चलाएको सीआईबीले नेपाली कांग्रेसका सांसद तथा मेडिकल कलेज सञ्चालक सुनिल शर्मा सहित 8 जनालाई पनि पक्राउ गरिसकेको छ। अन्तशुल्क स्टिकरको सुरक्षाका लागि अब पारदर्शी प्लास्टिकको खोल प्रयोग गर्नुपर्ने भएको छ। यो नियम असोज 1 गतेदेखि कार्यान्वयनमा आउने आन्तरिक राजस्व विभागले जनाएको छ। अन्तशुल्क नियमावली 2059 मा भएको 24औं संशोधनले यस्तो व्यवस्था गरेको भन्दै विभागले सूचित गरेको छ। नयाँ नियम अनुसार असोज 1 गतेदेखि पैठारी गर्ने इजाजत पत्रवालाले समेत पैठारी गरेको मदिरा, बियर, वाइन र साइडर बाहेकको बोतलमा अन्तशुल्क टिकटको सुरक्षाका लागि पारदर्शी प्लास्टिकको खोल प्रयोग गर्नुपर्ने व्यवस्था गरेको जनाइएको छ। 2080 असोज 1 गतेदेखि यो नियम उल्लङ्घन भएमा कानुन अनुसार कारबाही हुने सम्बन्धी विभागले चेतावनी दिएको छ। काभ्रेको मण्डन देउपुर नगरपालिका 11 मा रहेको चण्डेनी माध्यमिक विद्यालयका 2 शिक्षक विरुद्ध बाल यौन दुर्व्यवहारको आरोपमा प्रहरीमा उजुरी दर्ता भएको छ। विद्यालयका प्रधान अध्यापक 42 वर्षीय हेमराज विक र 32 वर्षीय शिक्षक बलेन्द्र भट्ट विरुद्ध जिल्ला प्रहरी कार्यालय काभ्रेमा बाल यौन दुर्व्यवहारको उजुरी दर्ता भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी ढुण्डीराज नेउपानेले जानकारी दिनुभयो। पीडित बालिकाहरूका अनुसार साउनको 21 गते शिक्षकहरूले दुर्व्यवहार गरेका थिए। पीडित 3 जना बालिकाहरूले बिहीबार प्रहरी कार्यालयमा उजुरी दर्ता गरेपछि शिक्षक को खोज तलास भइरहेको प्रहरीले जनाएको छ। बालिकाहरूलाई हाल अभिभावककै संरक्षणमा राखिएको जनाइएको छ। जिल्ला कारागार सङ्खुवासभामा 2 कैदीको मृत्यु भएको विषयमा 10 जना प्रहरी अधिकारीमाथि छानबिन सुरु भएको छ। मृतकको परिवारले 2 कैदीको प्रहरीको कुटपिटबाट मृत्यु भएको आरोप लगाएपछि कारागार सुरक्षामा खटिएका प्रहरीमाथि छानबिन सुरु भएको हो। कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी राजेशनाथ वास्तोलाले प्रहरीबाट सुरक्षार्थ खटिएका 10 जना र कैदी बन्दी मध्ये 9 जनालाई छानबिनको दायरामा ल्याइएको उहाँले बताउनुभयो। उहाँका अनुसार बुधबार बिहान 1 बजे कैदी भिनु तोलाङ्गी र आकाश बलामी कारागारको शौचालयको झ्यालको रड काटेर भाग्न खोजेका थिए। त्यस क्रममा नियन्त्रणमा लिएपछि कारागारभित्र झडप र कुटपिट हुँदा 2 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। घटना के कारण भयो भन्ने विषयमा अनुसन्धान भइरहेको सङ्खुवासभाका डीएसपी वीरेन्द्र गोदारले जानकारी दिनुभयो। प्रकरणको छानबिनका लागि समेत प्रदेश प्रहरी कार्यालयले एसपी ऋषिराम कणेलको नेतृत्वमा छानबिन समिति बनाएको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले पनि सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेको नेतृत्वमा समिति बनाएको जनाइएको छ। कारागार व्यवस्थापन विभागले पनि निर्देशक कमल पाण्डेको नेतृत्वमा समिति बनाएर जाँच गरिएको जनाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले महिला औद्योगिक पार्क अवधारणा अगाडि बढेको जानकारी दिनुभयो। दक्षिण एसियाली महिला मञ्चले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री डाक्टर महतले भन्नुभयो, महिला औद्योगिक पार्क अवधारणा अगाडि बढिसक्यो, अब कसैले रोक्न सक्दैन। सुन्दा यो सामान्य जस्तो लाग्छ, पछि मान्छेले थाहा पाउँछन् यो दूरगामी अवधारणा हो। महत्त्वपूर्ण सुरुवात भएको छ, यसलाई कार्यान्वयनमा लैजानुपर्छ, देशभरि यसको सञ्जाल विस्तार गर्नुपर्छ उहाँको भनाइ छ। नेपालमा धेरै ठुलो सङ्ख्यामा युवा विदेशीको सन्दर्भ निकाल्दै उहाँले यसमा महिलाको तुलनामा पुरुषको सङ्ख्या ठुलो रहेको बताउनुभयो। सोही कारण मुलुकभित्र स्थिर दिन महिलाले भूमिका खेल्ने उहाँको भनाइ छ। ग्रामीण र आधुनिक अर्थतन्त्रमा महिलाको भूमिका वृद्धि भइरहेको भन्दै उहाँले त्यसलाई राज्यले प्राथमिकताका साथ प्रबन्धन गर्नुपर्ने बताउनु भएको छ। देशभरि लघु उद्यम व्यवसायमा महिलाहरूको सहभागिता छ। घर घरमा उत्पादन भएका विभिन्न सामग्री व्यवसायले निर्यात गरिरहेको उहाँले बताउनुभयो। आईटी सेक्टरमा पनि महिला जोडिन थालेको भन्दै मन्त्री डाक्टर महतले भन्नुभयो, अहिले कृषि व्यवसायमा धेरै ठुलो सम्भावना देखिएको छ। डिजिटल संसारले एउटा अवसर पनि दिएको छ, बजारीकरण सहजै रूपमा गर्न सकिन्छ। महिला उद्यमीहरूले उत्पादन गरेको वस्तुको प्रविधिलाई भरपूर उपयोग गरेर बजारीकरण गर्नुपर्छ उहाँको भनाइ छ। ससानो स्केलमा उत्पादन भएको वस्तुलाई सङ्कलन गरेर उपभोक्ता माझ पुर्याउनु पर्ने भन्दै उहाँले यसमा सरकारले भरपूर सहयोग गर्ने बताउनुभयो। दक्षिण एसियाली महिला मञ्चले राम्रो नेटवर्क विकसित गर्न सुझाव समेत दिएको जनाइएको छ। निर्माण व्यवसायीहरूले निर्माणको भुक्तानी नगरेसम्म आफ्नो आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। शुक्रबार दोस्रो चरणको आन्दोलनको अन्तिम दिन उनीहरूले संसद भवन अगाडि विरोध प्रदर्शन गर्दै निर्माण व्यवसायीहरूका माग सरकारले सम्बोधन नगरी तेस्रो चरणको आन्दोलन पनि गर्ने चेतावनी दिएका हुन्। विरोध कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहले सरकारले अहिलेसम्म निर्माण व्यवसायीका नाममा सम्बोधन नगरेको भन्दै अब तेस्रो चरणको आन्दोलन सुरु गर्ने चेतावनी दिनुभएको छ। उहाँले व्यवसायीहरूले सही प्रश्न उठाएका छन् भन्ने जानकारी हुँदा समेत सरकार बेखबर रहेको बताउनुभयो। उहाँले सरकारले विकास निर्माणका सम्भाग निर्माण व्यवसायीहरूलाई धराशायी बनाउने काम नगरेको बताउनुभयो। उहाँले सरकारले समयमा नै निर्माण व्यवसायको रकम भुक्तानी गर्न नसक्ने हो भने जनतालाई आवश्यक विकास निर्माणका काम मात्रै सुरु गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष सिंहले राजनीतिक पार्टीका कार्यकर्तालाई पोस्ने र
सरकारले बनाएको उक्त समिति खारिज गर्नुपर्ने माग गर्नुभएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नर्वेमा हेम्स नामक आँधीपछि आएको बाढीले जनजीवन अस्तव्यस्त बनेको छ। राजधानी ओस्लोबाट करिब 150 किलोमिटर उत्तर पूर्वमा रहेको ब्रास्केरिडफसको बाँध फुटेसँगै नर्वेको सबैभन्दा लामो नदी ग्लोमामा बाढी आएको हो। गत सोमबार आएको आँधीपछि आएको बाढीका कारण नर्वेमा 4000 भन्दा बढी संरचना ध्वस्त पारेको छ। ग्लोमाको पानीको सतह बढ्दै गएपछि प्रहरीले स्थानीयलाई उद्धार गरेको थियो। आँधी सोमबारदेखि अहिलेसम्म पनि जारी रहेको बताइएको छ। नर्वेजियन नेचर ड्यामेज पुल एन्ड फाइनेन्स नोर्गका अनुसार नर्वेमा प्राकृतिक प्रकोपका कारण 900 मिलियन नर्वेजियन क्रोनर लगभग 88.2 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति नष्ट भएको छ। 114 स्थानका सडक खण्डहरू बाढी र पहिरोका कारण सम्बन्ध विच्छेद बनेका छन्। नर्वेजियन सार्वजनिक सडक प्रशासनले सबैभन्दा बढी प्रभावित क्षेत्रहरूमा इनल्यान्डलाई राखेको छ। सो क्षेत्रमा राष्ट्रिय आपतकालीन टोली खटाएको छ। आँधीका कारण 2000 बढी नागरिक विस्थापित भएका छन्। नर्वेका न्याय मन्त्री एमिली एङ्गर मेहलले सरकारले आँधी प्रभावित क्षेत्रका नागरिकलाई उद्धार गर्न थप हेलिकप्टर र अन्य स्रोतहरू परिचालन गरेको जनाइएको छ। इजिप्टको वार्षिक मुद्रास्फीति दर अहिलेसम्मको उच्च बिन्दुमा पुगेको छ। बिहिबार इजिप्टको सेन्ट्रल एजेन्सी फर पब्लिक मोबिलाइजेसन एन्ड स्ट्याटिस्टिक्सका अनुसार जुलाईमा 38.2% बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको हो। गत वर्षको जुलाई महिनामा इजिप्टको मुद्रास्फीति दर 14.6% रहेको थियो। पछिल्लो वर्षैपछि मुद्रास्फीति दर बढ्दै जानुमा मुख्यतया अन्न, होटल, मदिरा र चुरोट र स्वास्थ्यको मूल्य वृद्धि रहेको पाइएको छ। खाद्यान्न र पेय पदार्थको मूल्य जुलाई 2022 को तुलनामा 68.2% बढेको जनाइएको छ। 2022 देखि डलरको तुलनामा स्थानीय मुद्राको मूल्य आधाले घटे पनि इजिप्टमा मूल्य वृद्धि भएको जनाइएको छ। मूल्य वृद्धिको अवमूल्यनका कारण विदेशी मुद्राको अभाव र आयातमा कमी भएको जनाइएको छ। नेपाल क्रिकेट संघ क्यानले आइसिसी महिला T20 विश्वकपको एसिया छनौटको 3 नयाँ खेलाडी समेट्दै नेपाली टिमको घोषणा गरेको छ। रविना छेत्रीको कप्तानीमा रहेको 14 सदस्यीय टोलीमा पूजा महतो, रुबी पोदा र खुशी डङ्गोल नयाँ अनुहारका रूपमा रहेका छन्। जुनमा हङकङमा भएको एसिसी महिला इमर्जिङ कपमा टोलीमा रहेका ज्योति पाण्डे, सरस्वती कुमारी र कीर्तिका मरासिनी टिमबाट बाहिरिएका छन्। आइसिसी महिला T20 विश्वकपको एसिया छनौट यही अगस्त 31 देखि सेप्टेम्बर 9 सम्म मलेसियामा आयोजना हुने जनाइएको छ, जसमा नेपालसहित 12 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। नेपाल रहेको समूह ए मा भने बहराइन, भुटान, मलेसिया, कतार र युएई रहेका छन् भने समूह बी मा चीन, हङकङ, कुवेत, म्यानमार र थाइल्यान्ड रहेको जनाइएको छ। दुवै समूहका शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन् भने फाइनल पुग्नका लागि 2 टोलीले T20 महिला विश्वकपका लागि 2024 मा ग्लोबल क्वालिफायर खेल्नेछन्, जहाँ 10 टिमले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 2 टोलीले 2024 सेप्टेम्बर अक्टोबरमा बङ्गलादेशमा हुने T20 विश्वकपमा छनौट हुने जनाइएको छ। टिनेज विङ्गर सालमा पारालुएलाले बेन्चबाट आएर 111 मिनेटमा निर्णायक गोल गरेपछि साबिक नेदरल्यान्ड्सलाई पराजित गर्दै स्पेन पहिलो पटक महिला विश्वकप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। वेलिङ्गटनमा भएको पहिलो क्वार्टर फाइनलमा स्पेनले नेदरल्यान्ड्सलाई अतिरिक्त समयमा 2-1 ले पराजित गर्दै अन्तिम 4 मा स्थान पक्का गरेको। साबिक उपविजेता नेदरल्यान्ड्स पनि क्वार्टर फाइनलबाट बाहिरिएको छ। निर्धारित समय 1-1 को गोलको बराबरीमा सकिएपछि खेल अतिरिक्त समयमा पुगेको थियो। स्पेनका लागि 71औं मिनेटमा अल्भा मारिया रेडोन्डो फेररको स्थानमा मैदान प्रवेश गरेकी साल्माले अतिरिक्त समयमा विजयी गोल गरिन्। त्यसअघि 81औं मिनेटमा मारिया कार्डेन्टेले पेनाल्टीमा गोल गर्दै स्पेनलाई अग्रता दिलाएकी थिइन्, तर स्पेन जित नजिक पुग्दा नेदरल्यान्ड्सका स्टेफानी भान डेर ग्राटले इन्जुरी टाइमको पहिलो मिनेटमा गोल गर्दै खेललाई अतिरिक्त समयमा पुर्याएका हुन्। स्पेनले अब जापान र स्विडेन बीच शुक्रबार नै हुने क्वार्टर फाइनल खेलको विजेतासँग सेमिफाइनल खेल्ने जनाइएको छ। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।